धरातलमा बहने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। त्यस्तै नदीको उत्पत्ति स्थानलाई मुहान वा उद्गम स्थल पनि भनिन्छ। आज यस्तै नदीहरूको उद्गम स्थलको बारेमा भिडियो सामग्री बनाइ ल्याएको छु। नेपालका नदीहरू र तिनका उद्गम स्थल विशेष सूत्रसहित ल्याएको छु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यदि तपाईलाई यो सामग्री मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन म अनुरोध गर्दै आजको विषयवस्तुतर्फ परिचय गर्न चाहन्छु। नेपालका नदी र तिनका उद्गम स्थल सूत्रहरू हेरौँ। पहिला एकदम लयबद्ध मिठास तरिकाले मेहनत गरिरहेको छु, पक्कै पनि यहाँलाई फाइदा गर्नेछ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, महाका अप्पी ठुलो भो मुकुट लिहुको रोलमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा। यसलाई फेरि पनि दोहोऱ्याएर हेरौँ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, महाका अपी ठुलो भो मुकुट लिहुको रोलमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा। यसलाई हामी जाउँ विशेष तरिकाले बुझ्नको लागि। सुरुको रहेको छ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश भन्नाले बुढी गण्डकी, बुढी गणेश भन्नाले बुढीबाट बुढी गण्डकी र यसको उद्गम स्थल वा यसको मुहान चाहिँ गणेश हिमाल। बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल। यहाँ बुढी गणेश भनेर रहेको सूत्रमा बुढी गणेश पसे सैपाल। अब पसे सैपालको चाहिँ जाउँ पश्चिम सेती। हुमु बुतिसा ठुसे सप्त कर्णालीको सहायक नदीहरू मध्येको सेती नदीको उद्गम स्थल मुहान सैपाल हिमाल। पश्चिम सेतीको उद्गम स्थल सैपाल हिमाल। त्यस्तै गरी इन्द्रको जुगमा, इन्द्रको जुगमाको अर्थ चाहिँ छ इन्द्रावती नदी। इन्द्रावती नदीको मुहान उद्गम स्थल रहेको छ जुगल हिमाल। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा। मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा पनि हेरौँ। मस्याङ माना भनेको चाहिँ मस्याङदी नदी, मस्याङदी नदीको मुहान उद्गम स्थल मनास्लु हिमाल, मनास्लु हिमाल मुक्तिनाथ। त्यसै गरी सेतीमा अन्न, सेतीमा अन्नको सेती नदी र मादी नदीको चाहिँ मुहान र उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल। सेती नदी र मादी नदीको चाहिँ मुहान वा उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल। बुढीको जगदुल्लामा भन्नाले बुढी गङ्गा, बुढी गङ्गाको उद्गम स्थल रहेको छ जगदुल्ला ताल। बुढी गङ्गा नदीको चाहिँ उद्गम स्थल वा मुहान जगदुल्ला ताल रहेको छ। त्यसै गरी अर्को श्लोकमा जाउँ। मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा। यसलाई पनि हामीले हेरौँ। मेचीको लाली भनेको मेची नदी,
मेची नदी, लालीखर्क चाहिँ यसको मुहान उद्गम स्थल। त्यस्तै गरी बाणको चुराबाट चाहिँ बाणगङ्गा म यहाँ लय मिलाउनको लागि राखेको हो। बाणको चुरा हुनाले बाणगङ्गा र यसको उद्गम स्थल रहेको छ चुरे डाँडा अर्घाखाँची। त्यसै गरी कमला सिन्धुलीगढीमा कमला नदीको उद्गम स्थल मुहान रहेको छ सिन्धुलीगढी। मेचीको लाली, बाणको चुरा, कमला सिन्धुलीगढीमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा। विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारको पनि हेरिहालौँ। विष्णुमती नदीको मुहान रहेको छ सपन तीर्थ, यसलाई विष्णु पादुका पनि भनिन्छ। सपन तीर्थ विष्णु पादुका। विष्णुमती नदीको मुहान अथवा उद्गम स्थल रहेको छ सपन तीर्थ वा विष्णु पादुका। त्यसै गरी दरौदी नदीको मुहान वा उद्गम स्थल रहेको छ बुद्ध हिमाल नारद पोखरी बुद्ध हिमाल नारद पोखरी दरौदीको। अनि बागद्वारमा चाहिँ बागमती नदीको बागद्वार। त्यसै गरी अर्को रहेछ कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा। कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा रहेछ। कन्काई महाभारतबाट चाहिँ कन्काई नदीको मुहान वा उद्गम स्थल रहेको छ महाभारत पर्वत। कन्काई नदीको उद्गम स्थल वा मुहान रहेको छ महाभारत पर्वत। त्यसै गरी कालीगढको मुसा कालीगढ भन्नाले काली गण्डकी नदीको मुहान रहेको छ मुस्ताङ बोट नदी। काली गण्डकीको उद्गम स्थल मुस्ताङ बोट नदी। दुधको पोखरीमा दुधकोशीको उद्गम स्थल वा मुहान दुध पोखरी चोयु हिमाल। दुधकोशीको उद्गम स्थल मुहान दुध पोखरी चोयु हिमाल। कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा महाकापी ठुलोबो मुकुट लिखुको रोलमा। यो पनि हेरौँ। महाकापी भन्नाले चाहिँ महाकाली नदीको उद्गम स्थल वा मुहान रहेको छ अपी हिमाल। महाकाली नदीको उद्गम स्थल अपी हिमाल। त्यस्तै गरी ठुलोबो मुकुटबाट ठुलोबो मुकुटको ठुली भेरीको उद्गम स्थल मुहान रहेको छ मुकुट हिमाल। त्यसै गरी लिखु नदीको मुहान वा उद्गम स्थल रहेको छ रोलवालिङ सुरमचे हिमाल। त्यस्तै गरी अब अन्तिम श्लोक छ सानी भो धौ भयो भने यही गाह्रो भयो भनेको सानी भो धौ कतातिर सुतम्र। सानी भो धौ कतातिर सुतम्र तिब्बतको क्षेत्रमा। कतातिर सुतम्र तिब्बतको क्षेत्रमा। सानी भो धौको हेरौँ। सानी भेरीको उद्गम स्थल मुहान रहेछ धौलागिरी। यसलाई मैले धौलागिरी लेखेको छु, धौलागिरी। अनि कतातिर सुतम्र, अब यसलाई पनि हेरौँ। कबाट चाहिँ कडाली भने हुम्ला कडालीको उद्गम स्थल तिब्बत नै हो। मानसरोवर छेउबाट छ तिब्बत। त्यसै गरी ताबाट तामाकोशी, कतातिरको ताबाट तामाकोशीको पनि तिब्बत गौरीशङ्कर हिमाल छेउ। त्यसै गरी तिर्चुली पनि तिब्बत त्रिशुलधारा लाङटाङ हिमाल। त्यसै गरी अरुण नदीको उद्गम स्थल रहेको छ तिब्बत। त्यसै गरी सुवाटा सुनकोशी नदीको पनि उद्गम स्थल रहेको छ तिब्बत। र त्यसै गरी तमोर नदीको पनि उद्गम स्थल मुहान रहेको छ तिब्बत कुम्भकर्ण हिमाल। यो सबै तिब्बती क्षेत्रबाट चाहिँ आएको भोटमा मूल हुने नदीहरू हुन् कतातिर सुतम्र, कडाली, तामाकोशी, त्रिचुली, अरुण, सुनकोशी, तमोर। कस्तो लाग्यो साथीहरू तपाईँलाई? यदि तपाईँलाई मन परेमा कृपया लाइक गर्न नछुटाउनुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। मसँग रहेका थुप्रै सूत्रहरू यहाँलाई म पस्किँदै जानेछु। अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु।
अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। धरातलमा बहने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। त्यस्तै नदीको उत्पत्ति स्थानलाई मुहान वा उद्गम स्थल पनि भनिन्छ। आज यस्तै नदीहरूको उद्गम स्थलको बारेमा भिडियो सामग्री बनाइ ल्याएको छु। नेपालका नदीहरू र तिनका उद्गम स्थल विशेष सूत्रसहित ल्याएको छु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यदि तपाईँलाई यो सामग्री मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन म अनुरोध गर्दै आजको विषयवस्तुतर्फ परिचय गर्न चाहन्छु। नेपालका नदी र तिनका उद्गम स्थल सूत्रहरू हेरौँ। पहिला एकदम लयबद्ध मिठास तरिकाले मेहनत गरिरहेको छु, पक्कै पनि यहाँलाई फाइदा गर्नेछ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, महाका अप्पी ठुलो भो मुकुट लिहुको रोलमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा। यसलाई फेरि पनि दोहोऱ्याएर हेरौँ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा, मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा, विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा, कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा, महाका अपी ठुलो भो मुकुट लिहुको रोलमा, सानी भो धौ कतातिर सुतम र तिब्बतको क्षेत्रमा। यसलाई हामी जाउँ विशेष तरिकाले बुझ्नको लागि। सुरुको रहेको छ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश भन्नाले बुढी गण्डकी, बुढी गणेश भन्नाले बुढीबाट बुढी गण्डकी र यसको उद्गम स्थल वा यसको मुहान चाहिँ गणेश हिमाल। बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल। यहाँ बुढी गणेश भनेर रहेको सूत्रमा बुढी गणेश पसे सैपाल। अब पसे सैपालको चाहिँ जाउँ पश्चिम सेती, हुमु बुतिसा ठुसे सप्त कर्णालीको सहायक नदीहरू मध्येको सेती नदीको उद्गम स्थल मुहान सैपाल हिमाल। पश्चिम सेतीको उद्गम स्थल सैपाल हिमाल। त्यस्तै गरी इन्द्रको जुगमा, इन्द्रको जुगमाको अर्थ चाहिँ छ इन्द्रावती नदी। इन्द्रावती नदीको मुहान उद्गम स्थल रहेको छ जुगल हिमाल। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा। मस्याङ माना सेतीमा अन्न बुढीको जगदुल्लामा पनि हेरौँ। मस्याङ माना भनेको चाहिँ मस्याङदी नदी, मस्याङदी नदीको मुहान उद्गम स्थल मनास्लु हिमाल, मनास्लु हिमाल मुक्तिनाथ। त्यसै गरी सेतीमा अन्न, सेतीमा अन्नको सेती नदी र मादी नदीको चाहिँ मुहान र उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल। सेती नदी र मादी नदीको चाहिँ मुहान वा उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल। बुढीको जगदुल्लामा भन्नाले बुढी गङ्गा, बुढी गङ्गाको उद्गम स्थल रहेको छ जगदुल्ला ताल। बुढी गङ्गा नदीको चाहिँ उद्गम स्थल वा मुहान जगदुल्ला ताल रहेको छ। त्यसै गरी अर्को श्लोकमा जाउँ। मेचीको लाली बाँडको चुरा कमला सिन्धुली गढीमा,
मेचीको लाली बाँडको चुरा कमला सिन्धुलीगढीमा। यसलाई पनि हामीले हेरौँ। मेचीको लाली भनेको मेची नदी लाली खर्क चाहिँ यसको मुहान उद्गम स्थल। त्यस्तै गरी बाँडको चुराबाट चाहिँ बाणगङ्गा म यहाँ लय मिलाउनको लागि राखेको हो। बाँडको चुरा भन्नाले बाणगङ्गा र यसको उद्गम स्थल रहेको छ चुरे डाँडा अर्घाखाँची। त्यसै गरी कमला सिन्धुलीगढीमा कमला नदीको उद्गम स्थल मुहान रहेको छ सिन्धुलीगढी। मेचीको लाली बाँडको चुरा कमला सिन्धुलीगढीमा। विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारमा। विष्णुको सपन दरौदी बुद्ध बागमती बागद्वारको पनि हेरिहालौँ। विष्णुमती नदीको मुहान रहेको छ सपन तीर्थ। यसलाई विष्णु पादुका पनि भनिन्छ, सपन तीर्थ विष्णु पादुका। विष्णुमती नदीको मुहान अथवा उद्गम स्थल रहेको छ सपन तीर्थ वा विष्णु पादुका। त्यसै गरी दरौदी नदीको मुहान वा उद्गम स्थल रहेको छ बुद्ध हिमाल नारद पोखरी बुद्ध हिमाल नारद पोखरी दरौदीको। अनि बागद्वारमा चाहिँ बागमती नदीको बागद्वार। त्यसै गरी अर्को रहेछ कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा। कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा रहेछ। कन्काई महाभारतबाट चाहिँ कन्काई नदीको मुहान वा उद्गम स्थल रहेको छ महाभारत पर्वत। कन्काई नदीको उद्गम स्थल वा मुहान रहेको छ महाभारत पर्वत। त्यसै गरी कालीगढको मुसा कालीगढ भन्नाले काली गण्डकी नदीको मुहान रहेको छ मुस्ताङ बोट नदी। काली गण्डकीको उद्गम स्थल मुस्ताङ बोट नदी। दुधकोशीको उद्गम स्थल वा मुहान दुधपोखरी चोयु हिमाल। दुधकोशीको उद्गम स्थल मुहान दुधपोखरी चोयु हिमाल। कन्काई महाभारत कालीगढको मुसा दुधको पोखरीमा। महाकापी ठुलोबो मुकुट लिखुको रोलमा। यो पनि हेरौँ। महाकापी भन्नाले चाहिँ महाकाली नदीको उद्गम स्थल वा मुहान रहेको छ अपी हिमाल। महाकाली नदीको उद्गम स्थल अपी हिमाल। त्यस्तै गरी ठुलोबो मुकुटबाट ठुली भेरीको उद्गम स्थल मुहान रहेको छ मुकुट हिमाल। त्यसै गरी लिखु नदीको मुहान वा उद्गम स्थल रहेको छ रोलवालिङ सुरमचे हिमाल। त्यस्तै गरी अब अन्तिम श्लोक छ सानी भो धौ भयो भने यही गाह्रो भयो भनेको सानी भो धौ कतातिर सुतम्र। सानी भो धौ कतातिर सुतम्र तिब्बतको क्षेत्रमा। सानी भो धौको हेरौँ। सानी भेरीको उद्गम स्थल मुहान रहेको छ धौलागिरी। मैले धौलागिरी लेखेको छु, धौलागिरी। अनि कतातिर सुतम्र। अब यसलाई पनि हेरौँ। कबाट चाहिँ कडाली भने हुम्ला कडालीको उद्गम स्थल तिब्बत नै हो। मानसरोवर छेउबाट छ तिब्बत। त्यसै गरी ताबाट तामाकोशी तामाकोशीको पनि तिब्बत गौरीशङ्कर हिमाल छेउ। त्यसरी त्रिचुली पनि तिब्बत त्रिशुलधारा लाङटाङ हिमाल। त्यसै गरी अरुण नदीको उद्गम स्थल रहेको छ तिब्बत। त्यसै गरी सुवाटा सुनकोशी नदीको पनि उद्गम स्थल रहेको छ तिब्बत। र त्यसै गरी तमोर नदीको पनि उद्गम स्थल मुहान रहेको छ तिब्बत कुम्भकर्ण हिमाल। यो सबै तिब्बती क्षेत्रबाट चाहिँ आएको भोटमा मूल हुने नदीहरू हुन्। कतातिर सुतम्र कडाली तामाकोशी त्रिचुली अरुण सुनकोशी तमोर। कस्तो लाग्यो साथीहरू तपाईँलाई? यदि तपाईँलाई मन परेमा कृपया लाइक गर्न नछुटाउनुहोला,
साथीहरूलाई सेयर पनि गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। मसँग रहेका थुप्रै सूत्रहरू यहाँलाई म पस्किँदै जानेछु। अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।